यी पाँच व्यक्तिसँग धेरै नजिक पनि नहुनुहोस् र धेरै टाढा पनि नहुनुहोस्, दुवै खतरनाक साबित हुन्छ। यी पाँच व्यक्तिसँग धेरै नजिक भएको र धेरै दूरी राखेको पनि, यी पाँच व्यक्तिसँग सधैँ सन्तुलित व्यवहार बनाइराख्नुहोस्, धेरै टाढा पनि नहुनुहोस् धेरै नजिक पनि नहुनुहोस् भनेर आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको सन्दर्भ प्रस्तुत गर्न सेयर गर्न म तपाईँ समक्ष समुपस्थित भएको छु। भिडियो अन्तसम्म हेर्नुहोला। यी पाँच व्यक्तिसँगको दुश्मनी पनि तपाईँलाई फाप्दैन, ज्यादा निकटता पनि तपाईँलाई फाप्दैन, दुवै हरेक व्यक्तिका लागि खतरनाक साबित हुने भएका कारणले तपाईँले थाहा पाइराख्न जरुरी छ भन्ने अर्थमा मैले यो भिडियो तपाईँका लागि निर्माण गरेको हुँ। लागौँ विषयवस्तुतर्फ। नम्बर एक, शक्तिशाली व्यक्तिसँग, सत्तामा रहेको व्यक्तिसँग, पावरमा रहेको व्यक्तिसँग पनि जहिले पनि तपाईँको एक प्रकारको सुमधुर सम्बन्ध हुनुपर्छ। चाणक्य नीति अनुसार शक्तिशाली व्यक्ति भन्नाले जस्तै राजा, सरकारमा बसेको व्यक्ति कि होइन, यो सत्तामा बसेको व्यक्तिसँगको ज्यादा निकटताको सम्बन्ध पनि राम्रो हुँदैन र ज्यादा दूरी रहनु पनि राम्रो हुँदैन। किन त भन्दा त्यो व्यक्ति सत्तामा रहेको, शक्तिमा रहेको, पावरमा रहेको व्यक्तिसँग धेरै निकट हुँदा उसको वर्चस्व शक्तिका कारण तपाईँ उसको अधीनमा रहेर काम गर्नुपर्छ, उसको नोकर जस्तो बनिन्छ होइन, र त्यो व्यक्तिसँग धेरै दूरी राख्दा फेरि उसँग भेट्न समेत वञ्चित भइन्छ, यसले गर्दा तपाईँका कुनै कामहरू गर्न कठिनाइ हुनसक्छ। तसर्थ सत्ता र शक्तिमा रहेका मान्छेहरूसँग सन्तुलित सम्बन्ध हुन जरुरी छ, सन्तुलित व्यवहार हुन जरुरी छ भनेर आचार्य चाणक्यले बताउनु भएको छ। यो कुरा विचार गर्नुहोस्। नम्बर दुई, आगोसँग, आगोसँग पनि तपाईँले सन्तुलित सम्बन्ध राख्न जान्नुपर्छ। आगो रिस, यो धेरै रिसा मान्छेसँग पनि तपाईँले सन्तुलित सम्बन्ध राख्नुपर्छ। जस्तो तपाईँ आगोसँग धेरै नजिक हुनुभयो भने तपाईँ जलेर खरानी बन्नुपर्ने बाध्यता आउँछ, भने तपाईँले ज्यादा दूरी राख्नुभयो भने तपाईँ चिसो र निमोनियाकै शिकार हुनुपर्छ। तसर्थ आचार्य चाणक्यले आगोसँगको सम्बन्ध पनि ज्यादा निकट र ज्यादा दूरी होइन कि सन्तुलित हुनुपर्छ भनेर भन्नुभएको छ। यसलाई रिसा व्यक्तिसँग पनि तपाईँले तुलना गरेर हेर्न सक्नुहुन्छ। नम्बर तिन, स्त्रीलाई तपाईँले कहिल्यै पनि कमजोर नसम्झिनु होला है। धेरै पुरुषहरूबाट यस्तो गल्ती हुने गर्छ कि महिलालाई कमजोर सुन्ने, यो नाथे भन्ने, यस्तो व्यवहार तपाईँले कहिल्यै पनि गर्न पाउनुहुन्न। जसले स्त्रीलाई कमजोर सम्झन्छ ऊ गयो। हाम्रो हिन्दू धर्मले स्त्रीलाई कहिल्यै पनि कमजोर रूपमा भनेकै छैन, तर हिन्दू धर्म मान्ने केही व्यक्तिहरूको नीच सोचका कारण कहिलेकाहीँ हिन्दू धर्म लाई पनि यो आक्षेप लाग्ने गर्छ। समाजमा स्त्रीको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ जति पुरुषको हुन्छ, तर यदि तपाईँ कुनै अपरिचित स्त्रीसँग ज्यादा नजिक रहनुभयो भने तपाईँ गलत मार्गतर्फ, गलत बाटोतर्फ मोडिन सक्नुहुन्छ, तपाईँबाट थुप्रै गल्तीहरू हुन सक्छन्, र ज्यादा दूरी राख्नुभयो भने पनि तपाईँले अनेकन प्रकारका समस्याहरू भोग्नुपर्ने हुनसक्छ। तसर्थ महिलासँग हमेसा सन्तुलित सम्बन्ध, सन्तुलित व्यवहार बनाइराख्न जरुरी हुन्छ। यो कुरा पनि हरेक पुरुषले, हरेक लोग्ने मान्छेले, हरेक छोरा मान्छेहरूले जानिराख्नुपर्छ। नम्बर चार, स्वार्थी र लोभी व्यक्तिसँग पनि तपाईँले उचित सतर्कता अप्नाएर सन्तुलित व्यवहार गर्नुपर्ने हुन्छ भनेर आचार्य चाणक्यले भन्नुभएको छ। स्वार्थी र लोभी व्यक्तिसँग सधैँ सचेत रहनुपर्छ है, सचेत चाहिँ रहनुपर्छ। यस्ता व्यक्तिले हमेसा आफ्नो मात्रै भलो चाहन्छन्, आफ्नो फाइदा मात्रै हेर्छन् र आफ्नो फाइदाका लागि जे पनि गर्न सक्छन्, तयार रहन्छन् जे गर्न पनि, आफ्नो लाभका लागि कसलाई कुन बेला अथवा जसलाई जुन बेला पनि धोका दिन सक्छन्, लोभी र स्वार्थी मान्छेहरूले। तसर्थ सन्तुलित सम्बन्ध बनाइराख्नुहोस् लोभी र स्वार्थी मान्छेहरूसँग। धेरै नजिक हुँदा नराम्ररी पछार्न सक्छ, धेरै दूरी राख्दा तपाईँलाई कुन स्वार्थका लागि उसले प्रयोग गर्दैछ भन्ने थाहा नहुन पनि सक्छ। तसर्थ हमेसा सन्तुलित सम्बन्ध र सन्तुलित व्यवहार गर्नुहोस् लोभी र स्वार्थी मान्छेसँग। नम्बर पाँच, यस्ता व्यक्तिसँग तपाईँले सम्बन्ध सन्तुलित रूपमा राख्न जरुरी हुन्छ कि जो मुखमा मिठो बोल्छ, अगाडि मिठो बोल्छ, अगाडि चिप्लो गर्छ र पछाडि तपाईँको पीठमा, तपाईँको खिलाफमा षड्यन्त्र गर्छ, भनेको हानि पुर्याउने योजना गर्छ, यस्तो मान्छेहरूसँग पनि हमेसा तपाईँ सतर्क रहनुपर्छ। हजुर नै यो अगाडि त ओहो तपाईँ कस्तो राम्रो मान्छे, तर तपाईँको पछाडि चाहिँ तपाईँलाई नै सिद्ध्याउने खेल खेल्छ। धेरै नजिक हुँदा पनि घाटा र धेरै टाढा हुँदा पनि घाटा हुने भएका कारणले यस्ता व्यक्तिसँग,
यस्तो सम्बन्ध राख्नुहोस् कि उसले अगाडि प्रशंसा पनि नगरोस्, अगाडि बहुत प्रशंसा गर्ने मान्छेहरूसँग पनि सतर्क रहनुपर्छ र पछाडि छुरा पनि नधसोस्। आजको समयमा यस्ता व्यक्तिहरू धेरै छन् हाम्रो गाउँ शहर समाज यत्र तत्र सर्वत्र। आचार्य चाणक्यले ऊ बेला आजभन्दा हजारौँ वर्ष अगाडि भनेको कुरा पनि आजको व्यावहारिक जीवनमा पनि उस्तै सत्य लागू हुन्छ। धेरै मान्छेहरू छन् आज जसले अगाडि बहुत मिठो बोल्छन्, अगाडि देख्यो भने तपाईँ जस्तो राम्रो को छ र, तपाईँले नै हो जे गर्नुभयो, तपाईँले बहुत गर्नुभयो, तपाईँ जस्तो त को छ र, होइन फेरि तपाईँको पीठ पर्ने बित्तिकै यो मान्छेलाई खतम गर्नुपर्छ, यो मान्छे जस्तो खराब कोही छैन भन्ने, यस्तो द्वैत चरित्र भएका व्यक्तिहरूसँग पनि तपाईँले त्यस्तो खालको सम्बन्ध बनाउनुपर्छ जुन सम्बन्ध धेरै टाढाको पनि नहोस्, धेरै नजिकको पनि नहोस्, ताकि आफ्नो जीवनमा अगाडि बढ्नका लागि उसले कहीँ पनि कुनै पनि प्रकारले बाधा नपुर्याओस्। यसकारण आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्यमा चाणक्य नीतिमा बताउनु भएको सन्दर्भ सामग्री मैले तपाईँलाई सेयर गरेको। विषयवस्तु सकियो, कुनै क्रिया प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला। बिदा पाऊँ, जय होस्।